अनि यो साइडपट्टि पुरै भक्तपुर भक्तपुर नगरको पुरै पर्नुपर्ने थियो र पनि अघि हामी कुन बाटो आएको यही बाटो आएको है हामी आएको बाटो ऊ त्यो तलको यो बाटो तलको बाटो आएको यो बाटो आएर अहिले हामी यतै छौँ यता नगरकोट यो जङ्गल यो रानीझुला पुल भाइरल है के हो तैपट्टि आउँछ चिट्टेर फोटो नखिच्ने फोटो खिच्छस् हेरो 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 यो चाहिँ फोटो खिच्न व्यस्त छ भरे गर्लफ्रेन्डलाई दिने देखाउने फोटोहरू जमिन साथीहरू यहाँ आउँदा चाहिँ अलिकति डर लाग्ने मान्छेलाई चाहिँ पिसाब आउने रहेछ तर म चाहिँ खासै डराइन यहाँबाट तल हेऱ्यो भने पुरै झर्ना जस्तो छ अलिक हाइटमै छ म पनि डराएँ थोरै मात्रै अल्ला जति चाहिँ अलिक आएन मलाई चाहिँ पिसाब मात्र आयो दिशा चाहिँ आएन है त्यो चाहिँ अलिक अप्ठ्यारो बाटो अलिक होसियार है होसियार एकचोटि बाममा छ समात त्यसलाई फेरि के छ त्यो अलि हेरेर हिँडेर त्यहाँ जुत्ता चिप्लिन्छन् सार्दैन अलि मिलाएर एकचोटि तल नै पुलमा हिँड्नु पर्ने थियो साथी अघि हामी गएको झोलुङ्गे पुल चाहिँ यही हो जाउँ यहाँबाट हेरौँ त्यही हाइट है चुप्लाकमा हाइकिङ है कस्तो हामी चाहिँ के ए झर्ना नाम के झर्ना अरे जङ्गल छ यो चाहिँ र यो हामी चाहिँ झर्न जाँदैछौँ मौसम अनुकूलै छ त चाहिँ किन हाँस्यो कि एकचोटि हाँस त अलि हेरेन खुट्टा पाइटे बनाउँदैछस् तिमीहरू कहाँ गएर के छ तल माछा मार्न मिल्छ अचानक बाघ भालु आयो भने के गर्छ ओ माथिबाट ढुङ्गा खस्ने सम्भावना अरे यो चाहिँ कुलो है गाइस ओहो हो के खतरा है यो बाटो अलि डेन्जर छ हुन्छ देन होइन बन्नु पर्ने नै हो अनि ल ल म को हुने भयो अरे ओ म को हुने भयो अरे मलाई भन त मलाई एकचोटि देखाइदिए त नमस्कार म नमस्कार म भाग्य नेपाने हुन नचाहेको बिस्तारै हेर नि सर त अहिले त तँ त लडिस् भने रुन नि थाल्छस् राजेश यसलाई बोक त हिँड्न सक्ने छोडी हो यसलाई बोक्न हिँड्न सक्ने छोडी खोइ कहाँ ए हो कस्तो गनाइरहेको छ नि है यसमा सर्प खजुराहरू हुन्छ नि हेरेर हिँड्ने
ल सहरमा बस्या मान्छेलाई यो पनि अलिक हो अझै तल हो ए अलिक बिस्तारै हेर नि है साथ हामीलाई चाहिँ यतिको बाटो नि डेन्जर लाग्यो जस्तै तिमीहरू बर्खामा आएको होला नि पानी पर्ने सिजनमा आएको होला नि जाडोमा ल एक दिन बिदा पारेर फेरि रानीगढ जानुपर्छ किन 2 दिनपछि हैन पर्सि हेर हैन है साता गाई चाहिँ बाटो अलिक अप्ठ्यारो हामीलाई चाहिँ ल झर्ना अनि अहिले चोइथमा त सानो घटा हुन्छ नि त जाने छ त हेलमेट चाहिँ राख्दा नि छ ज्याकेट बोक्दैन को नजाने तिमीहरू के मुख्दैन जाने किन पौडी खेल्न त गर फट साइको म भिडियो प्लस फोटो नै हान्छु ल खोइ पोदे अलि गर दुईजना के आउँछ दुईजना के आउँछ ल बाबा झरना ओए तेरे तल नजर आज यो डरफक छ त्यहाँ चाहिँ हो ल धो धो मुख धो के चाहिँ हिँडौँ न मजा आउँछ नआइज न बाबु दाइको फोटो खिच्दै ल फोटो खिच्दै नि दाइको तेरो मोबाइलबाट खिच्दै